नमस्कार, बेलुकीको सत्य तथ्य न्युज बुलेटिनमा स्वागत छ। म बिमा लुङ्गेली। तपाईँ हामीलाई सत्य तथ्य अनलाइन न्युज पोर्टल, सत्य तथ्य फेसबुक पेज र युट्युब च्यानलबाट एकैसाथ हेर्न सक्नुहुन्छ। सुरु गरौँ बेलुकीको सत्य तथ्य न्युज बुलेटिनको सुरुमा मुख्य समाचार। सत्तारूढ दलको गठबन्धन राष्ट्रिय आवश्यकता भएको प्रधानमन्त्री शेरबहादुर देउवाको दावी। झुटो सपना देखाएर ओलीले जनतालाई झुक्क्याएको शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको आरोप। नेपालको आर्थिक वृद्धि दर 6% भन्दा माथि हुने अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेतीको भनाई। नेपालमा खेतीयोग्य जमिनको 30% मात्रै सिँचाइको व्यवस्था भएको तथ्याङ्क सार्वजनिक। दोस्रो एक दिवसीयमा जिम्बाब्वे ए माथि नेपाल 9 विकेटले विजयी। र 9औं राष्ट्रिय खेलकुदको नारा एकताबद्ध देश, खेलकुदको सन्देश सहित लोगो र मस्कट सार्वजनिक। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ दलको गठबन्धन राष्ट्रिय आवश्यकता भएको दावी गर्नुभएको छ। शनिबार तनहुँको दमौलीमा नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले देशमा व्याप्त राजनीतिक अस्थिरता र एमाले अध्यक्ष केपी शर्मा ओलीको अत्याचार विरुद्ध गठबन्धन बनेको बताउनुभयो। उहाँले भन्नुभयो, यो एक ऐतिहासिक गठबन्धन हो, स्थानीय तहसम्म मात्र सीमित रहँदैन। प्रदेश र सङ्घको निर्वाचनमा पनि हामी यही अनुसार अगाडि बढ्छौँ। प्रधानमन्त्री देउवाले एमाले अध्यक्ष ओलीको कार्यशैलीबाट जनताले मुक्ति पाएको समेत दावी गर्नुभयो। अहिलेको जो संविधान बनेको छ, यो संविधान सभाले बनाएको संविधान हो, एउटा पार्टीले बनाएको संविधान होइन। सम्पूर्ण नेपाली दाजुभाइका प्रतिनिधिले बनाएको संविधान हो। यस संविधानमा लहरबाजीमा संविधान संसद भङ्ग नहोस् भन्नका लागि संसद भङ्ग गर्न धेरै कडा प्रावधान राखेको छ। संसद भङ्ग वर्षक हुनैसक्यो। त्यस्तै अवस्था परेपछि मात्रै हो उनलाई त बस संसदमा विरोध गर्ने साथ विरोध सहन नसक्ने संसद भङ्ग गरिहाल्ने। त्यस्तै संसद अदालतमा गएर हामीले फिर्ता ल्याएपछि संसद चल्नै नदिने, आफू बाहेक अरूलाई काम गर्न नदिने र आफू विरुद्ध कोही बोलेको सुन्न नसकेर ओलीले पटक पटक संसद भङ्ग गरेको पनि उहाँले आरोप लगाउनुभयो। गठबन्धन असफल बनाउन पटक पटक गरिएको प्रयास निरर्थक भएको बताउँदै देउवाले चुनावी मैदानमा सबैलाई जवाफ दिने बताउनुभयो। अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेतीले नेपालको आर्थिक वृद्धि दर 6% भन्दा माथि हुने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित प्रतिस्थापन बजेट कार्यान्वयन र आगामी बजेटका प्राथमिकता विषयक कार्यक्रममा बोल्दै उहाँले तथ्याङ्क विभागले आर्थिक वृद्धि दरमा प्रक्षेपण गरेको भन्दा बढी हुने बताउनु भएको हो। उहाँले अहिले मुलुकको अर्थतन्त्र सही दिशामा रहेको बताउनुभयो। आर्थिक सल्लाहकार उप्रेतीले अर्थतन्त्रको बाह्य क्षेत्र र मुद्रास्फीतिमा दबाव रहेको स्वीकार गर्दै यो समस्या चाँडै समाधान हुने दावी समेत गर्नुभयो। उहाँले कोरोना महामारी पश्चात बैंक तथा वित्तीय संस्थाहरूबाट उच्च कर्जा लगानी हुँदा पनि अहिले अर्थतन्त्रमा केही समस्या देखिएको बताउनुभयो। मौद्रिक नीतिले 19% कर्जा लगानी हुने अनुमान गरे पनि केही समय अगाडि 38% पुगेको बताउनुभयो। निर्यात भन्दा पनि आयात 81 रूपमा ह्वात्तै बढेकाले बाह्य क्षेत्रमा दबाव परेको उहाँको भनाइ छ। आर्थिक सल्लाहकार उप्रेतीले चालु आर्थिक वर्षमा 6.5% मूल्य वृद्धि हुने अनुमान भए पनि रुस र युक्रेनको युद्धको कारणले 7.1% को मूल्य वृद्धि भएको उल्लेख गर्नुभयो। उहाँले सरकारले आगामी आर्थिक वर्षको बजेट कृषि, उत्पादन, रोजगारीमा केन्द्रित हुने बताउनुभयो। उहाँले बाह्य क्षेत्रमा सन्तुलनमा ल्याउनको लागि भए पनि अबको बजेटमा कृषि, रोजगारी र उत्पादनमूलक क्षेत्र केन्द्रित हुनु आवश्यक रहेको बताउनुभयो। हामीले यस वर्षको जुन नीति कार्यक्रम वा बजेट ल्याउँछौँ, यहाँ केही न केही हाम्रो फन्डामेन्टल पक्ष, आधारभूत चाहिँ नीतिगत व्यवस्थाहरूलाई अहिले हामीले पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ, आवश्यकता आएको छ। त्यो चाहिँ के हो भने अब देश सधैँ आयातमा निर्भर भएर चल्नेवाला छैन। आयात निर्भर भएर चल्दैन देश। अब उत्पादन र उत्पादन सँगसँगै रोजगारी यहीँ सिर्जना गर्न सकिएन भने
अबको हाम्रो जुन समृद्धि र विकासको सपना पुरा गर्न सकिँदैन, बिल्कुलै सकिँदैन। त्यसैले अबको कार्यक्रममा हामीले हाम्रा आफ्नै कम्पेटिटिभ एडभान्टेजका जे जति क्षेत्र छन्, तुलनात्मक लाभका क्षेत्र छन् अथवा प्रतिस्पर्धात्मक लाभका जे जति क्षेत्र छन्, तिनीहरूलाई एकदमै गहिरोसँग अध्ययन गरेर यी क्षेत्रहरूमा व्यापक ध्यान दिनुपर्छ। त्यस्तै अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले नेपालको कुल गृहस्थ उत्पादन जीडीपीमा कृषिको योगदान 15% आए मुलुकमा ठूलो आर्थिक दुर्घटना हुने दावी गर्नुभयो। उहाँले यस्तो अवस्था आउन नदिनको लागि सरकारले आगामी वर्षको बजेटमा कृषि र रोजगारीलाई प्रमुख प्राथमिकतामा राखेर बजेट ल्याउनु पर्ने आवश्यक रहेको बताउनुभयो। डाक्टर अधिकारीले सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको बजेट कार्यान्वयनमा समस्या देखिएकाले अर्थतन्त्रमा समस्या देखिएको बताउनुभयो। सरकारले जुन लक्ष्यका साथ प्रतिस्थापन बजेट ल्याएको थियो त्यो लक्ष्य पूरा गर्न नसकेको दावी अधिकारीको छ। सरकारले मुलुकको अर्थतन्त्र सही दिशामा रहेको भने पनि अर्थतन्त्रका सूचकहरू हेर्दा अर्थतन्त्र सङ्कट उन्मुख नै रहेको अर्थविद अधिकारीले बताउनुभयो। अर्थतन्त्रमा देखिएको संरचनागत समस्या समाधानको लागि राजनीतिक नेतृत्व तयार हुनुपर्ने आवश्यक रहेको बताउनुभयो। प्रतिस्थापन विधेयकको कुरामा पनि का समस्या आयो भन्दा कसरी कार्यान्वयन गर्नेमै समस्या आएको। बजेट त आयो तर कसरी कार्यान्वयन गर्ने त भन्नेमा कार्यान्वयन कसरी गर्ने भन्ने सही बाटो समात्न नसक्दा त्यो प्रतिस्थापन विधेयकले पनि आफ्नो लक्ष्य हासिल चाहिँ गर्न सकेन। हाम्रो डाक्टर साहब सुरेन्द्र सरले आर्थिक वृद्धिमा लगेर अलिकति जोडेर उहाँ त्यहाँ हुनुहुन्छ भन्नु पनि पर्यो। होइन म बसेका बेला यो अर्थतन्त्र कहाँ खत्तम भयो, प्रतिस्थापन विधेयक कारवाही भएन भन्नु मिलेन। उहाँले यसले फेस सेभिङ गर्नै पर्यो। अनि आर्थिक वृद्धि त हुन आँट्या छ है। अनि यो निजी क्षेत्र पनि अलि चाहिँ नि जुरमुराएको छ है, आर्थिक क्रियाकलापहरू भएको छ है भनेर भन्नुभयो है। तर वास्तवमा ती कुराहरू नतिजामा देखिए कि देखिएनन्, सूचकहरूले जस्टिफाई गर्छन् कि गर्दैनन् भन्ने कुरा चाहिँ आम जनताले बुझ्ने कुरा चाहिँ के हो भने मेरो जीवन कसरी चलिरहेको छ। अघि नै भनी संरचनागत परिवर्तनको कुरा गरेपछि त संरचनागत परिवर्तन गर्नलाई त पोलिटिकल लिडरहरू पहिला तयार हुनुपर्छ। त्यस्तै अर्थ राजनीतिक विश्लेषक हरि रोकाले मुलुकको पुँजीगत खर्च गर्ने निकायहरू नै काम गर्न लायक नभएको बताउनुभयो। उहाँले अर्थतन्त्र सुधारका लागि संरचना नै परिवर्तन गरेर नयाँ बनाउनु पर्ने बताउनुभयो। रोक्काले नेपालबाट निर्यात हुने उद्योगहरूको भ्यालु एडिसन हुनुपर्ने बताउनुभयो। उहाँले त्यस्ता उद्योगमा सामान्य मानिसहरूलाई रोजगारीको व्यवस्था गरे मात्रै मुलुकको आर्थिक उन्नति हुने बताउनुभयो। रोक्काले हामीले आर्थिक वृद्धि दरको हिसाब गर्न छाड्नुपर्ने बताउनुभयो। हामीले ग्रोथको हिसाब किताब गर्न छोड्नु पर्यो। अब हाम्रो ग्रोथलाई इन्फ्लेसन रेटसँग हामी कहिले पनि कम्पेरिजन गरेर हेर्न हेरिरहेको छैन र त्यसलाई मिनिमाइज गर्ने हो वा मतलब त्यसलाई छाडिदिने हो भने मात्रै तपाईँको हाम्रो ग्रोथ चाहिँ नि 6%, 7% वा 10% हुनसक्छ। तर त्यसलाई यदि मतलब त्यो एकोमोडेट गर्ने हो, इन्फ्लेसनलाई एकोमोडेट गर्ने हो भने हाम्रो ग्रोथ तपाईँको 1%, 2%, 3% पुग्छ। त्यसैले गर्दाखेरि अब हाम्रो अर्थ मन्त्रालयलाई हामीले तपाईँ त्यत्रो धेरै गाली गर्न आवश्यक छैन होइन। गाली गर्न किन आवश्यक छैन भन्नुहुन्छ भने हाम्रो यो स्ट्रक्चरमै समस्या छ। र स्ट्रक्चरमा तपाईँको छ भने एउटा नयाँ खालको परिवर्तन नगरिकन हामी कहाँ तपाईँको छ भने केही कुरा लागु हुँदैन। जस्तो अर्थमन्त्रीजीले भन्नुभयो हरेक महिना 10% को दरले तपाईँको क्यापिटल एक्सपेन्डिचर गर्ने भन्नुभएको थियो नि, तर हुन सकिरहेको छैन। किन हुन सकेन? किन हुन सकेन भने हाम्रा इन्स्टिट्युसनहरू ती काम गर्न लायक नै छैन। त्यस्तै बैंक तथा वित्तीय सल्लाहकार डाक्टर शालिग्राम पोखरेलले विदेशबाट नेपाल आउने रेमिटेन्सको प्रभावले अर्थतन्त्रमा समस्या आएको बताउनुभयो। उहाँले कोरोना महामारीको बीचमा अत्याधिक रेमिटेन्स नेपाल भित्रिएकाले बजारमा तरलता सहजताका कारण उत्पादनभन्दा बाहिरका क्षेत्रमा लगानी बढ्दा अर्थतन्त्रमा समस्या देखिएको बताउनुभयो। पोखरेलले तरलता सहज भएर अत्याधिक कर्जा आयातमा गएकाले अहिले बजारमा तरलता अभाव देखिएको बताउनुभयो। उहाँले पछिल्लो समय
राज्यमा आर्थिक नीति पनि आयतमुखी भएको बताउनुभयो। हाम्रो अर्थतन्त्रमा हेर्ने भने विगत केही वर्षदेखि हेरौँ, स्पेसली चाहिँ 2001 देखि के भयो भने हामीसँग भएको श्रम अन्तर्राष्ट्रिय बजारमा एज अ श्रमिकको रूपमा जाने र त्यहाँबाट प्राप्त हुने रेमिटान्सले अर्थतन्त्रमा रहेको चारैवटा सेक्टरहरूलाई प्रभाव पारेको देखिन्छ। कर्मिक रूपमा हेर्दा पहिलो उताबाट रेमिटान्स फ्लो भयो र हाम्रो अर्थतन्त्रको वित्तीय क्षेत्रको कुरा गरौँ मैले मौद्रिक क्षेत्रमा रेमिटेन्सको फ्लोले प्रशस्त मात्रामा लिक्विडिटीको एभाइलेबिलिटी भयो। त्यसले बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ तरलताको प्रशस्त सम्भावना भइसकेपछि उहाँहरूले प्रवाह गर्ने कर्जा विस्तारमा सहजता भयो र कर्जा विस्तार गर्दा त्यो कर्जाबाट प्राप्त हुने नाफा राम्रै भएको हुनाले बैंक तथा वित्तीय संस्था अथवा वित्तीय क्षेत्र अथवा मौद्रिक क्षेत्रमा कुनै समस्या देखिएन। दीर्घकाल रूपमा त्यसको नीति निर्माणमा खासै प्रोएक्टिभ हुने किसिमले नीति निर्माणमा अलिकति त्यो ढङ्गले गएको अवस्था देखिएन। पोखरेलले बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जा आयातमा लगानी गर्दा राज्यलाई राजस्व प्रचुर मात्रामा प्राप्त भए पनि आन्तरिक उत्पादन बढ्ने क्षेत्रमा लगानी नभएको बताउनुभयो। जबसम्म स्वदेशमा नै आन्तरिक उत्पादन बढाउने र स्वदेशमा नै श्रमिकलाई रोजगारी दिने नीति आउँदैन तबसम्म आन्तरिक उत्पादन बढ्न नसक्ने उहाँको भनाइ छ। नेपालमा खेतीयोग्य जमिनमा 30 मात्रै सिँचाइको व्यवस्था भएको तथ्याङ्क सार्वजनिक गरिएको छ। नेपाल कृषि अनुसन्धान परिषदले आफ्नो 31औं वार्षिकोत्सवको अवसर पारेर शनिबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा सो जानकारी गराएको हो। सिंचित जमिन कम भएकाले पनि खाद्यान्नहरूको उत्पादन गर्न सहज अवस्था नरहेको परिषदका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारीले बताउनुभयो। उहाँले नेपालमा धान, गहुँ र मकैको उत्पादन बढाउन सिँचाइ मल र प्रविधिको उचित व्यवस्था गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। अहिले पनि हामीलाई सिँचाइ जम्मा 30% जग्गामा सिँचाइ छ र तपाईँहरूले ख्याल गर्नुभयो भने अस्ति भर्खर हामीले हेऱ्यौँ सिँचाइ मन्त्रालयमा जाने पैसा सिँचाइको एरिया बढाउन होइन कि तटबन्ध निर्माण गर्नमा सकिरहेको छ। यो साल तटबन्ध बनाउने, अर्को साल भत्काउने, फेरि बनाउने र हाम्रो सिँचाइ क्षेत्र सिंचित क्षेत्र बढेकै छैन र हामीले सिंचित क्षेत्र नबढाइकन उत्पादनमा खालि जातीय विकास गरेर मात्रै पनि हाम्रो सोच अनुसारको वृद्धि हुन्छ तर जुन सोच छ जुन आवश्यकता छ त्यसलाई परिपूर्ति गर्न अलिकति गाह्रो हुन्छ र गहुँ मकैको पनि तपाईँलाई हाल त्यही हो। अलिकति हामीसँग मलको समस्या छ, तपाईँले देखिहाल्नु भएको छ। मलखादहरू समयमा आपूर्ति गरेर सिँचाइ दिन सक्यो र प्रविधि र कृषि प्रसार कर्मीहरूको संयुक्त प्रयास भयो भने हामीले फड्को मार्न धेरै बेर लाग्दैन र तर यसको लागि हामी सबैले वातावरण पक्कै पनि बनाउन पर्ने हुन्छ। कार्यकारी निर्देशक भण्डारीले सिँचाइका लागि छुट्याएको बजेट तटबन्ध निर्माणमा खर्च हुँदा खेतीयोग्य जमिनमा सिँचाइको व्यवस्था गर्न नसकिएको पनि स्मरण गराउनुभयो। परिषदले हालसम्म 80वटा वस्तुबालीका 723 जातहरू विकास गरी कृषकको खेतबारीमा पुगेको पनि जनाएको छ। त्यसैगरी माटोको डिजिटल नक्साङ्कन सार्वजनिक गरिएको सुन्तला, जुना र कागतीलाई चिस्यान कोठामा 3 महिनासम्म भण्डारण गर्न सकिने प्रविधि भित्र्याउने प्रस्तावलाई अघि बढाएको पनि परिषदका कार्यकारी निर्देशक भण्डारीले बताउनुभयो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 संक्रमणबाट 14 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 2716 जनाको नमुना परीक्षण गर्दा 14 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 1420 पीसीआर परीक्षण गर्दा 11 र 1296 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 21 जनामा कोरोना संक्रमण मुक्त भएका छन् भने देशभर 205 जना सक्रिय संक्रमित रहेका छन्। युक्रेन युद्धपछि रुसमाथिको आर्थिक प्रतिबन्धको सामना गरिरहेका रुसी अरबपतिहरूका लागि दुवै स्वर्गको रूपमा उदाएको छ। रुसी अरबपति र
उद्यमीहरू संयुक्त अरब इमिरेट्समा ठूलो संख्यामा आइपुगेको व्यावसायिक व्यक्तिहरूले बीबीसीलाई बताएका छन्। सन् 2022 को पहिलो त्रैमासिकमा दुबईमा रुसी अरबपतिहरूले सम्पत्ति खरिद गर्ने दरमा 67% वृद्धि भएको एक प्रतिवेदनले देखाएको छ। युक्रेनमा भएको हमलाको लागि संयुक्त अरब इमिरेट्सले रुसको निन्दा गरेको छैन र रुसमाथि कुनै प्रतिबन्ध लगाएको छैन। संयुक्त अरब इमिरेट्सले पनि रुसी नागरिकहरूलाई भिसा पनि दिइरहेको छ, जसमाथि अहिलेसम्म प्रतिबन्ध लगाइएको छैन, जबकि धेरै पश्चिमी देशहरूले यसमाथि प्रतिबन्ध लगाइसकेका छन्। एक अनुमान अनुसार पछिल्ला 2 महिनामा लाखौं मानिसले रुस छाडेका छन्, तर यस सम्बन्धमा यकिन तथ्याङ्क भने उपलब्ध छैन। एक रुसी अर्थशास्त्रीका अनुसार युद्ध सुरु भएको पहिलो 10 दिनमा करिब 2 लाख रुसीले देश छाडेको छ। दुबईमा आएर आफ्नो कार्यकाल स्थापित गर्ने कम्पनीहरूलाई आफ्ना गतिविधि सुरु गर्नुअघि चाल्नुपर्ने प्रक्रियामा सेवा दिने कम्पनी बर्डसु जोनले पछिल्ला केही दिनमा भारी मात्रामा रुसी ग्राहक पाएका छन्। रुसी नागरिकको आगमनका कारण दुबईमा विलासी बंगला र फ्ल्याटको अत्यधिक माग बढेको छ। घर जग्गा एजेन्टहरूका अनुसार रुसीहरू घर खोज्दै दुबई आउने गरेका छन्, जसका कारण घर जग्गाको मूल्य आकाशिएको छ। दुबई स्थित रियल एस्टेट एजेन्सी बेटर होम्सका अनुसार सन् 2022 को पहिलो त्रैमासिकमा रुसीहरूले सम्पत्ति खरिद गरेको कारण मूल्य 2/3 बढेको छ। जिम्बाब्वे ए विरुद्धको दोस्रो एकदिवसीय खेलमा नेपाल 9 विकेटले विजयी भएको छ। शनिबार त्रिवी क्रिकेट मैदानमा भएको खेलमा जिम्बाब्वेले दिएको 88 रनको लक्ष्य नेपालले 11.2 ओभरमा 1 विकेट गुमाएर भेटायो। नेपालका लागि ओपनर सुनिल धमालाले 38 रन बनाए भने अर्का ओपनर आसिफ शेखले 34 र विनोद भण्डारी 4 रनमा अविजित रहे। जितसँगै 2 एकदिवसीय सिरिज 1-1 को बराबरीमा भएको छ। टस जितेर फिल्डिङ रोजेको नेपालले जिम्बाब्वे एलाई 31.5 ओभरमा 87 रनमा अल आउट पारेको थियो। नेपालका लागि करण केसी र सोमपाल कामीले 3-3 विकेट लिए भने सन्दीप लामिछानेले 2 र सागर ढकालले 1 विकेट लिए। जिम्बाब्वेलाई सस्तैमा समेट्ने क्रममा नेपालले 12 ओभरमा नै 6 विकेट लिइसकेको थियो। जिम्बाब्वे एका महत्त्वपूर्ण ब्याटर जोनाथन क्याम्पबेलले 27, ब्राड इभान्सले नन आउट 20 र चेफास जुवाओले 10 रन बनाउनु बाहेक अरू ब्याटरले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। शुक्रबार भएको पहिलो एकदिवसीय खेलमा नेपाल जिम्बाब्वेसँग 3 विकेटले पराजित भएको थियो। र अन्त्यमा आगामी जेठ 22 गतेदेखि 28 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट सार्वजनिक गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले आज कार्यक्रम गरी गण्डकी प्रदेशमा हुने 9औं राष्ट्रिय खेलकुदको नारा, लोगो र मस्कट सार्वजनिक गरेको हो। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले लोगो र मस्कट सार्वजनिक गर्नुभयो। 9औं राष्ट्रिय खेलकुदका लागि एकताबद्ध देश खेलकुदको सन्देश नारा तय गरिएको छ। नारा सुयोग्य राज काफ्लेले रचना गर्नुभएको हो। त्यस्तै खुला प्रतिस्पर्धाबाट भोलानाथ पौडेलले डिजाइन गर्नुभएको लोगो र मस्कट सार्वजनिक गरिएको छ। पौडेलले लोगो बापत 50,000 र मस्कटको 25,000 तथा नारा रचना गर्ने काफ्लेले 10,000 रुपियाँ प्राप्त गर्नुभएको छ। खेलकुदको सन्देश भन्ने, त्यसैले खेलाडीहरू मार्फत र खेल मार्फत देशलाई एकताबद्ध गर्ने, हिमाल पहाड तराई, तराई पहाड हिमाल अर्थात् मधेस पहाड र तराईलाई एकताबद्ध गर्ने, पूर्व पश्चिमलाई एकताबद्ध गर्ने जुन सन्देश यो नारा मार्फत प्रभावित भएको छ र यसको लागि महत्त्वपूर्ण दायित्व खेलाडीको छ, खेलको छ भन्ने कुरा पनि यस मार्फत जाहेर भएको छ। र यहाँहरू सबै दुवैजनालाई भोलानाथ पौडेलज्यू र सुयोग्य राज काब्लेजीलाई म मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट, राष्ट्रिय खेलकुद परिषदको तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु। र अब हामी राष्ट्रिय खेलकुद प्रतियोगिता 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको एउटा चरणमा प्रवेश गर्यौँ। हामीले कार्यविधि तयार गरेका छौँ। आवश्यक बजेट के कस्तो लाग्छ त्यसको सन्दर्भमा पनि टोटल तयारी गरेका छौँ। त्यस्तै गरेर लोगो, मस्कट र नाराद्वारा सिङ्गो यो 28 दिनको पिरियडलाई हामीले खेलमय बनाउने लक्ष्य लिएका छौँ र त्यो कार्यभार आज यो सार्वजनिक भइसकेपछि पुरा भएको छ। छनौट समितिमा मस्कट 3वटा, लोगो 13वटा र नारा 7वटा प्राप्त भएका थिए। 9औं राष्ट्रिय खेलकुद आउँदो जेठ 22 गतेदेखि 28 गतेसम्म हुनेछ। अवस्था बेलुकीको सत्य तथ्य न्युज बुलेटिन अहिलेलाई सकियो।
भोलि देश तथा विदेशका अन्य खबरका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।